वीडियो लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुस् सबैभन्दा पहिले टेक भिडियो हेर्नको लागि हाई फ्रेन्ड मैले सुन तपाईँ देखिरहनु भएको छ वाट्सएप र वाट्सएपको आजको यस भिडियोमा जब मोबाइलको चार्जिङ ज्याक चेन्ज गर्छौँ अनि त्यसपछि यसको माइक पनि यसको हिटिङको कारणले ओभर हिटिङको कारणले जल्ने गर्छ र यो ओभर हिटिङबाट सेभ हामीले कसरी माइकले गर्न सक्छौँ भन्ने विषयमा आजको यस भिडियोद्वारा म देखाउन गइरहेको छु. आउनुहोस् सबभन्दा पहिले यो मोबाइल हामी ओपन गर्नेछौँ. ओके, सबैभन्दा पहिले यहाँनिर माइक छ, यहाँनिर ज्याक छ. यो ज्याक निकाल्दाखेरि यो माइकलाई हिट भएर समस्या हुने गर्छ, त्यो कारणले यसलाई बचाउनको लागि हामी सबैभन्दा पहिले के गर्छौँ त भनेपछि यसलाई एउटा इरेजर हो र यसलाई यसरी ओके यो इरेजरलाई के गर्नुहोस् मजाले यसरी चिर्नुहोस् र यसरी चिरिसकेपछि यसलाई के गर्नुहोस् यसरी मजाले यसरी राखिदिनुहोस्. ओके, यसरी राखिसकेर यसलाई के गर्नुहोस् कुनै चिजले यसलाई दबाइदिनुहोस्. के मात्रामा के छ त्यो सेप छ अब र यसलाई सोल्डिङ लगाइदिनुहोस्. र फेरि ओभर हिटिङ नहुने गरी के गर्नुहोस् यसलाई आरामले निकालिदिनुहोस्. यसलाई साफ गर्दाखेरि तपाईँले चाहिँ यसको प्रयोग नगर्नु होला, यसले झट्का दिन्छ, बढी भाइब्रेट गरेर पार्ट्सहरू हल्लेर समस्या हुन्छ. यसको प्रयोग नगर्नुहोस् अनि यसको प्रयोग गर्नुहोला. र यसरी हाम्रो के गर्छ भने माइक एकदमै सुरक्षित हुन्छ र कुनै पनि हिटिङले यसलाई समस्या गर्दैन. ओके, यसरी तपाईँ क्लिन गरेर अब नयाँ ज्याक लिएर यसमा मजाले फिट गर्न सक्नुहुन्छ, यसमा कुनै समस्या हुने छैन. धन्यवाद भिडियोहरू साथ दिनुभएकोमा. फेरि पनि यस्तै टेक, इन्टरनेट अनि कम्प्युटर सम्बन्धी जानकारीको लागि मेरो वाट्सएप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला. धन्यवाद.